हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुभएको पार्टीको म एउटा वफादार सिपाही हो। मलाई पार्टीको झोले भन्छ भने म पार्टीको झोला बोक्न तयार छु। आज हाम्रो प्रमुखजीले हामी सबैलाई झोला उपलब्ध गराउनु भएको छ। कसैले मलाई पार्टीको झोले भन्छ भने म पार्टीको झोला बोक्न तयार छु। र यस नगरसभामा प्रवेश गरिरहँदाखेरि कसैले मलाई नगरसभाको झोले भन्छ भने पनि म झोले भन्न तयार छु। किनभने आज हाम्रो प्रमुखजीले हामी सबैलाई झोला उपलब्ध गराउनु भएको छ। हामीले सबैको झोला बोकिरहेका छौँ। त्यसै कारण हामी महानगरपालिकाको झोले नै हौँ। अब थोरै कुरा, हामीले मूल नारा सांस्कृतिक सहर समृद्ध महानगर भन्ने बनायौँ। त्यो हाम्रो मूल नारा थियो, त्यो हाम्रो उद्देश्य थियो, त्यो हाम्रो लक्ष्य थियो। तर हामीलाई यहाँ नीति तथा कार्यक्रममा हामीलाई जुन पुस्तक उपलब्ध गराइयो त्यहाँ सांस्कृतिक सहर काठमाडौँ महानगर छ। म अध्यक्षज्यूलाई के प्रस्ताव गर्न चाहन्छु भने सांस्कृतिक सहर समृद्ध महानगर भनेर त हामी 2 वर्षदेखि अगाडि बढिरहेका छौँ। त्यसमा यो सांस्कृतिक सहर र समृद्ध काठमाडौँ महानगर राख्न पनि म प्रस्ताव गर्छु, ताकि यो मूल नाराले सिङ्गो महानगरको प्रतिनिधित्व हुन्छ भन्ने मलाई लाग्छ। अब 1-2 कुरा म थप गर्न चाहन्छु। जस्तो कि हामीले निर्वाचन लगत्तै काठमाडौँ महानगरको फोहोर व्यवस्था गर्छौँ भनेर भन्यौँ। 2 वर्ष सकिन लागेको छ। 2 वर्षमा हामीले काठमाडौँ महानगरपालिकाको फोहोर समाधान गर्न सक्यौँ कि सकेनौँ? कि हामी प्राइभेट कम्पनीहरूकै भरमा र हाम्रो महानगरवासीहरूलाई फोहोर उठाउने शुल्कको चर्को मारमा अर्को बाँकी 3 वर्ष पनि बिताउन दिने हो र? एउटा ठोस योजना बनाउन हामीलाई आवश्यक छैन र? त्यसै कारण यो सम्मानित बैठकमा म यो पनि प्रस्ताव गर्न चाहन्छु, यो काठमाडौँ महानगरपालिकाको फोहोरको व्यवस्थापन गर्ने नेतृत्व काठमाडौँ महानगरपालिकाले नै गरोस्। अर्को, म धेरै दिनदेखि सुन्दैछु हाम्रो विभागीय प्रमुख साथीहरू, महाशाखा प्रमुखहरू, अरू कर्मचारीको यसो अनुहारमा हेर्छु, उहाँहरूको अनुहारमा त्यति खुसियाली छाएको जस्तो म देख्दिनँ। उहाँहरू अलि डराएको जस्तो, अलि हतोत्साहित भएको जस्तो म देख्छु। त्यो किन होला बुझ्न सकिरहेको छैन। त्यो किन होला जस्तो लाग्छ भने कर्मचारी साथीहरूलाई हामीले सही हिसाबले उहाँहरूको योग्यता क्षमतालाई विकास गरेर उहाँहरूको सेवा हामीले लिन सकेनौँ भने यो नीति तथा कार्यक्रम र बजेट हाम्रो अधुरो हुन्छ, असफल हुन्छ। त्यसै कारण राष्ट्र सेवा कर्मचारीहरूको मनोबल गिराउने काम हामीबाट नहोस्। उहाँहरूको मनोबल उच्च राख्दै उहाँहरूको मुहारमा हँसियाली खुसियाली छाएको देखेर हामीले अगाडि बढ्न सक्यौँ भने हामीले रिजल्टमा पुग्न सक्छौँ। अर्को कुरा, सचिवालयको तर्फबाट धेरै प्रेसर दिएको देखिन्छ। अब सचिवालयको पनि काम कर्तव्य अधिकार तोक्नुपर्छ जस्तो लाग्छ। प्रमुखजीको सचिवालय छ, तर हामी देख्छौँ हाम्रै वडामा आउँदाखेरि पनि एकदम औँला ठडाइ ठडाइ चाहिँ नि मिडियाको अगाडि आएर इन्टरभ्यू दिनुहुन्छ। हामी वडा अध्यक्ष, वडा सदस्य, जो जनताको मन र मत पाएर जितेका प्रतिनिधिहरू कहाँ हुन्छौँ? हामीलाई थाहा नै हुँदैन। हामीले त मिडियाबाट पनि हेरेपछि उहाँहरू कानुनका कुरा सिकाइरहनु भएको हुन्छ। उहाँ जबरजस्ती गरेर तपाईँको चाहिँ नि उस्तै पऱ्यो भने आक्रमण गर्ने तवरमा पनि हुनुहुन्छ। म यहाँ कोही सचिवालयका सदस्य साथीहरू हुनुहुन्छ भने यसो नगर्न अनुरोध गर्छु। यो तपाईँहरूको कार्यक्षेत्र होइन। यो कार्यक्षेत्र भनेको यो जनताको, जनप्रतिनिधिहरूको। त्यसै कारण तपाईँहरू जहाँ जानु हुँदाखेरि पनि एकचोटि वडाको सम्बन्धित जनप्रतिनिधिहरूलाई खबर गरेर जानुहोस्। पक्कै पनि तपाईँहरूले चाहेको भन्दा ठुलो सफलता मिल्छ। अर्को, हामीले विशेष गरेर यो शिक्षा र स्वास्थ्यको विषयमा हामीले महानगरले नीति त लिएको छ, तर कार्यान्वयनपछि असाध्यै फितलो छ। हामीले सामुदायिक र संस्थागत विद्यालयहरूमा जुन छुटको व्यवस्था, जुन
हाम्रा वडावासीहरूले हाम्रा महानगरवासीले पाउन पर्ने जुन सुविधाहरू छ त्योबाट वञ्चित भएको देखिन्छ। कुरामा एउटा, कागजमा अर्को र व्यवहारमा झन् अर्को गर्ने परिपाटी छ। त्यसलाई पनि महानगरपालिकाले अलि कडाइका साथ नियमनमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा हामीलाई नभई नभने जीवनमा प्रमुख हाम्रो हामीले आवश्यकता भनेको हाम्रो स्वास्थ्य, जुन हामी बिरामी हुँदाखेरि स्वास्थ्य उपचार पाउने हो, त्यसबाट पनि महानगरपालिकाका अधिकांश महानगरवासी वञ्चित भएका छौँ। त्यो हामीले नियमन गर्न नसक्ने, हामीले हस्पिटलहरूलाई अलिक कडाइ गर्न नसक्ने, जुन हामीले पाउन पर्ने जुन वर्ग छ त्यो वर्गले सुविधाहरू पाइरहनु भएको छैन। त्यसै कारण यस विषयमा पनि यो सम्मानित बैठकमा म ठोस कुराहरू राख्दै यसबाट पनि उचित कदम चाल्न प्रस्ताव गर्छु। र अन्तिममा मिडियाका साथीहरूलाई भन्नै पर्छ, महानगरमा यति अहिले हामी यहाँ सिटको कुरा गरिरहेका छौँ, हामी सँगै सँगै हामी यहाँ पक्ष विपक्ष छैनौँ, भिन्न भिन्न पार्टीबाट निर्वाचित भएर आएका छौँ, तर सँगै बसेर छलफल गरिरहेका छौँ, योजना बनाइरहेका छौँ। हामीलाई नराम्रो दृष्टिकोणले नहेर्नुहोला। हामी पनि लामो समयदेखि राजनीति गरेर पार्टीको झन्डा बोकेर जनताको मन जितेर यहाँ आएका छौँ र हामीलाई राम्रो र नराम्रो देख्ने त्यो तपाईँहरूले हामीहरूको गुण र दोषको आधारमा छुट्याउनु होला, न कि त्यो कपी पेस्ट गरेर हामीले बोलेका हामीले गरेका राम्रा कामहरूलाई छोपेर नराम्रा कुराहरू मात्र पोस्ट गरेर यो देशमा अझ भन्नुपर्दा जनप्रतिनिधिलाई होच्याउने, अझ खुलेर भन्नुपर्दाखेरि अहिले जुन इस्यु छ यो न्यू रोडको, अलिक साम्प्रदायिक दङ्गा भनौँ न, साम्प्रदायिक हिसाबले भाड्न खोज्ने त्यो कामहरू पनि नगर्न पनि यो सम्मानित बैठकबाट म अनुरोध गर्छु। र सबै कुरा वार्ता, सहमति र सहकार्यबाटै हुनेछ। अहिले उठेका यी न्यू रोड लगायत अन्य विषयहरूमा पनि हामी एकै थलोमा बस्यौँ भने पक्कै पनि यसको समाधान गर्न सकिन्छ भन्ने विश्वास लिँदै यो बजेटको, यो नीति तथा कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो आफ्नो भनाइ आइराख्छु। धन्यवाद, नमस्कार।